2081 सालभित्र फास्ट ट्र्याक निर्माणको काम सम्पन्न गर्न थप 1 खर्ब 40 अर्ब बजेट सुनिश्चितता गर्न सेनाको माग। बजेट अभाव हुन नदिने सरकारको प्रतिबद्धता। जग्गाको मूल्यमा सरकारबाट ठगिएको बुढी गण्डकी जलविद्युत आयोजना डुबान क्षेत्रका प्रभावितहरूको गुनासो। व्यक्तिगत जग्गाको मुआवजा पाए पनि घर तथा संरचनाहरूको मूल्य नपाएको दुखेसो। र सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि शेयर बजारमा 38 अङ्क माथिको गिरावट। कारोबार रकम र शेयर सङ्ख्या पनि लगातार सङ्कुचन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता दोहोर्याएको छ। राष्ट्रिय गौरवको रणनीतिक महत्त्व बोकेको आयोजना निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाले बजेट सुनिश्चित गर्न माग गरिरहेका बेला अर्थ मन्त्रालयले बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाएको हो। बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले राष्ट्रिय गौरवको सो आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। तर त्यसका लागि यथार्थमा आधारित योजना लिएर आउन पनि आयोजनालाई उहाँले सचेत गराउनुभयो। सहसचिव सुवेदीले यथार्थपरक योजना नआउँदा सो आयोजनाको लागि आवश्यक बजेटको व्यवस्था गर्न समस्या भइरहेको पनि समितिलाई जानकारी गराउनुभयो। यसलाई चाहिँ नै यो स्वयंमा नेपाल सरकारले यसलाई राष्ट्रिय प्रायोरिटीको प्रोजेक्ट हो भनेर लिएर आइसकेपछि भोलिका दिनहरूमा माननीय उपाध्यक्षज्यूले पनि यसलाई भन्नुहुन्छ, यसमा स्वभावैले गभर्मेन्टको ओनरसिप रहन्छ। भोलिका बजेट प्लानिङमा अलिकति एउटा के गरिदिनु पर्यो भनेदेखि प्लानिङ चाहिँ रियलिस्टिक प्लानिङ ल्याइदिनु पर्यो। मन्त्रालयमा पनि अर्थ मन्त्रालयले पनि भएको पाइलाई राष्ट्रिय योजना आयोगले सिलिङ वितरण गर्दाखेरि कम्तीमा रियलिस्टिक फिगर चाहिँ हामीले दिन थाल्यौँ भने त्यो संस्थालाई इलुजन हामी गर्दैनौँ। अहिले सबैतिरबाट चाहिँ रिसोर्सको लागि चाहिँ कम्पिटिसन छ, डिमान्डको लागि, र पर्फर्मेन्सको लागि चाहिँ कम्पिटिसन भएन। यता बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले पनि आयोजनालाई बजेटबारे समयमा नै सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्न आग्रह गर्नुभयो। आयोजनाको कामको प्रगति हेरेर बजेटको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। मिलिट्रीको उहाँहरूले एक्सपेन्डिचर दिनुभयो। वास्तवमा अघि फेरि अर्थबाट भने एउटा कुरो चाहिँ एकदम सही हो। म जम्मा 5-6 महिना अगाडि जाँदाखेरि चाहिँ हाम्रो जर्साबहरू उहाँहरूले चाहिँ 23 अरब रुपियाँ यो वर्ष एक्सपेन्डिचर एक्सपेक्ट गरेका छौँ भनेर भन्नुभएको थियो होइन। तर टर्न आउट कि 5 बिलियन रुपिस मात्रै भयो होइन। भनेपछि यो जुन हाम्रो फोरकास्ट गर्न नसक्ने क्षमता छ होइन, त्यो ओभरअल सिस्टमको, म यहाँ बसेर यो मन्त्रालय जर्साबहरू कसैलाई पनि ब्लेम गर्न खोज्दिनँ, अर्थलाई नै गर्दिनँ, यो ओभरअल सिस्टममा नै त्यो छ होइन। र अर्थ पनि यसबाट अछुतो छैन। फेरि अर्थको पनि के हुन्छ भने अब अरूले फोरकास्ट गर्न सकेनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बजेटहरू कसरी बन्छ हाम्रो त्योमा अब हामी सबै फ्यामिलियरै छौँ होइन। लास्ट मिनटमा अर्थबाट पनि बजेटहरूमा जोड्ने गरिएको छ होइन, बजेटहरूमा प्रोग्रामहरू जोड्ने गरिन्छ। मेबी हामी लिडरहरू पनि यसबाट चाहिँ अछुतो छैनौँ। उपाध्यक्ष पौडेलले राष्ट्रिय गौरवको आयोजना भएकाले त्यसका लागि बजेटको अभाव हुन नदिने विषयमा अर्थ मन्त्रालयसँग पटक पटक छलफल गरिएको पनि जानकारी गराउनुभयो। यता रक्षा मन्त्रालयले भने तोकिएकै मितिमा आयोजना सम्पन्न गर्न सरकारले बजेटको स्रोतको सुनिश्चितता गर्नुपर्ने माग गरेको छ। बैठकमा बोल्दै रक्षा सचिव किरणराज शर्माले आयोजना तोकिएकै मितिमा सम्पन्न गर्न बजेटको आवश्यक व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा 5 अर्ब, आगामी आर्थिक वर्षमा 55 अर्ब 50 करोड, आर्थिक वर्ष 2079-80 मा 45 अर्ब 66 करोड र आर्थिक वर्ष 2081-82 मा 34 अर्ब 52 करोड गरी कुल 1 खर्ब 40 अर्ब 68 करोड रुपियाँ बजेटको व्यवस्था गर्न
अर्थ मन्त्रालयसँग माग गर्नुभयो। यसअघि सेनाले चालु आर्थिक वर्षका लागि 9 अर्ब रुपियाँ माग गरेको थियो। 5 अरब थप बजेट आवश्यक पर्ने देखिन्छ। हामीले सुरुमा चाहिँ 9 अरब बजेटको प्रक्षेपण गरेर अर्थ मन्त्रालयलाई अनुरोध गरेका थियौँ र अर्थ मन्त्रालयबाट 9 अरब नै बजेट सुनिश्चितता हुन्छ भन्ने किसिमले हामीलाई आश्वासन प्राप्त भएको थियो। अहिले हामीले डिमान्ड पनि एक्चुअल बेसै गर्न पर्यो ताकि सरकारको ट्रेजरीमा पनि एउटा फोरकास्टिङ अथवा प्लानिङ बेस्ड होस् भन्ने किसिमले गर्दाखेरि अहिले 5 अरब थप बजेट लागु हुने हाम्रो प्रक्षेपण छ। अहिले तत्कालमा हामीलाई 3वटा आबमा निम्नानुसारको बजेट चाहिँ सुनिश्चितता चाहिन्छ। आब 79 मा 55 अरब 50 करोड, आब 80-81 मा 45 अरब 66 करोड र आब 81-82 मा 34 अरब 52 करोड। करिब 1 खर्ब 75 अर्ब बजेट लाग्ने सो आयोजना 2081 सालभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। आयोजनाका लागि हालसम्म 33 अर्ब रुपियाँ खर्च भएको छ भने चालु आर्थिक वर्षका लागि सरकारले बजेट वक्तव्य मार्फत 8 अर्ब 15 करोड छुट्याएको छ। सो रकमले नपुग्ने भन्दै निर्माणको जिम्मा पाएको सेनाले थप रकमको माग गर्दै आएको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सेवा सञ्चालन हुने निश्चित भएपछि नेपाल रेलवे कम्पनीले रेलको लिकमा अव्यवस्थित रूपमा लाग्दै आएको हाट बजार हटाउन सुरु गरेको छ। आगामी महिनादेखि रेल सेवा सञ्चालनको तयारी गरेको नेपाल रेलवे कम्पनीले जनकपुरधाम उपमहानगरपालिका 1 सीताचोक स्थित रेलवे लिकमा व्यापारीले लगाउँदै आएको दैनिक हाट बजार तत्काल हटाउन सुरु गरेको हो। जनकपुरधाम सहित ठाउँ ठाउँमा रेलवे लिकमै तरकारी हाट बजार लगाउने गरेका कारण रेल सञ्चालनमा समस्या हुने भएकाले लिकबाट हाट बजार हटाउने अभियान सुरु गरेको नेपाल रेलवे कम्पनीले जानकारी दिएको छ। कम्पनीले आगामी फागुन 1 गतेदेखि दैनिक जयनगरदेखि कुर्थासम्म ड्राइभ बिना यात्रु रेल सञ्चालन गर्ने तयारी गरेको छ। फागुन 1 गतेदेखि उद्घाटन नहुँदासम्म बिना यात्रु प्रत्येक दिन एक पटक जयनगरबाट कुर्था र कुर्थाबाट जयनगरसम्म रेल चलाउने र उद्घाटन भएपछि यात्रुको टिकट काटेर नियमित रेल सेवा सञ्चालन गर्ने तयारी गरेको हो। रेल उद्घाटनपछि सुरुका 15 दिनको एक पटक आउने र जाने गरी रेल सञ्चालन गर्ने र त्यसपछि यात्रुको चाप तथा आवश्यकता हेरेर दिनमा 2-3 पटकसम्म पनि रेल सञ्चालन गर्न कम्पनीले तयारी गरेको छ। गत वर्षको असोज 2 गते भारतबाट 84 करोड 65 लाख रुपियाँमा खरिद गरिएका 2 सेट रेल पार्किङ गरी त्रिपाल ओढाएर राखिएको छ। लामो समयदेखि त्रिपाल मुनि थन्किएका रेलको गत पुस 24 गते जयनगरदेखि कुर्थासम्म परीक्षण गरिएको थियो। राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्यमा सरकारबाट ठगिएको बताएका छन्। सरकारले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकोले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूले बताएका हुन्। हालसम्म सरकारले बुढीगण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआवजा वितरण गरे पनि त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको आँखुखोला खहरे बजारका प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको बताएका छन्। उनीहरूले तत्काल चलनचल्तीमा आएको जग्गाको मूल्य पाउनुपर्ने मागलाई बेवास्ता गरेर सरकारको निर्णय नै मान्नुपर्ने भन्दै जबरजस्ती रूपमा मूल्य तोकेर मुआवजा वितरण गरेको गुनासो पनि गरेका छन्। प्रभावित जनताहरूले अहिलेसम्म कुनै पनि राजनीतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूले स्थानीयवासीको मागको लागि ठोस काम नगरेको आरोप समेत लगाएका छन्। जनाले केही छैन, हामीसँग यहाँ आएर केही गरेको छैन। अब उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन, त्यसैमा हामी चाहिँ चुप्पो लागेर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए होइन हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो, आज कौडीको भाउमा चाहिँ छोड्नुपर्ने अवस्था आइरहेको र तपाईँहरूकोलाई रुवावासी हुँदैन, तपाईँहरूलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लगेर राख्छौँ। तपाईँहरूको पुनर्वासको व्यवस्था हुन्छ। यो लानलाई ल्याउन तपाईँहरूको घर टहरा सार्न पनि व्यवस्थित ढङ्गले हामी सार दिन्छौँ। जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लगेर राखेर मात्रै तपाईँहरूको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा जस्तो हिसाब किताबले फकाउनु भयो होइन। अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन। हाम्रो पूर्जा अब यहाँ हामीलाई हाम्रै वरपर दाजुभाइ, यहाँ सुकौरातिरको दाजुभाइ र हामीलाई फ्याक बनाएर फुटाउनु भयो उहाँहरूले, राजनीतिकर्ताहरूले।
र फुटाएर हाम्रो पूर्जा उहाँहरूले लानुभयो तलतिरको यो बजार व्यवस्थापनको चाहिँ तपाईँहरू पछि लिनु होला, तपाईँहरूको छुट्टै मूल्याङ्कन हुन्छ भन्नुभयो होइन। त्यो ढङ्गले होला त नि अब त्यही हिसाबले दिन आँट्नु भयो होला भनेर चाहिँ हामी त्यही भरोसा पऱ्यौँ। पर्दाखेरिमा अब पछि चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि त्यही एउटै मूल्य, 5 वर्ष अगाडि लिनेलाई नि त्यही मूल्य, 5 वर्ष पछाडि लिनेलाई नि त्यही मूल्यको कायम भयो। त्यस्तै खरे बजार आयोजना प्रभावित 250 घर परिवारमध्ये सबैभन्दा थोरै जग्गा कुमार बहादुर कार्कीको रहेको छ। कार्कीको जम्मा 1 आना 2 पैसाको मात्रै जग्गा रहेको बताउनुभयो। उहाँले 1 आना जग्गामा व्यापार व्यवसाय गरेर 10 जनाको परिवार पालिरहेको, तर उक्त जग्गाको मूल्य 1,30,000 रुपियाँ सरकारले दिएर हटाउन खोजेको गुनासो गर्नुभयो। मेरो चाहिँ जम्मा 1,30,000 आयो सर। अब त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थियो, मेरो 1 आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। त्यस्तै आयोजना प्रभावित स्थानीय सावित्री रिमालले आयोजनाले बास उठाउने कुरामा चित्त बुझाए पनि जग्गाको मूल्य 1,10,000 आनाको तोक्नु जनतालाई ठग्ने काम भएको बताउनुभयो। उहाँले दुःख गरेर बजार क्षेत्रमा जग्गामा लगानी गरेर बसोबास गरियो, तर अहिले जग्गा किनेको समयको समेत मूल्य नपाउँदा मागेर हिँड्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। उठाउन त हामीहरूलाई चित्त बुझेको थियो, अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भयो भने हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो, यहाँ हाल्यो। अहिले भन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेच्यो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन। 2,60,000मा बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई 1 आना बराबर 1,10,000 भनेको, त्यही पनि हाम्रो 4 आना 3 आना कति यहाँ कटाइदियो। 10.5 आना थियो रोडमा, त्यही पनि पटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनु भयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु, अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो। हामीले केही आउँदैन, हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले। तर यता त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाले प्रभावित जनताले जनप्रतिनिधिहरूबाट कुनै पहल नभएको भन्ने कुरा सत्यता नभएको बताउनु भएको छ। उहाँले जनताको मतबाट निर्वाचित भएकाले जनप्रतिनिधिहरूबाट उनीहरूले ठुलो आशा राख्नु स्वाभाविक भएको भन्दै स्थानीय जनप्रतिनिधिहरूले जनताको माग अनुसार सरकारले जग्गाको मूल्याङ्कन गर्नुपर्ने माग प्रधानमन्त्री तथा मन्त्रीहरूसँग बारम्बार ज्ञापन पत्र पुर्याउने काम गरे पनि कुनै सुनवाई नभएको स्वीकार पनि गर्नुभयो। हाम्रो सबै 3 खेती लाग्ने उर्वरा भूमि होइन, हाम्रो काहीँ भिर पाखो ढड्यान त्यस्तो होइन भनेर हामीले धेरै पटक प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी, प्रदेश मान्ने, सङ्घीय मान्ने, प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर गएर हामीले हरेक जलस्रोत मन्त्रालयसम्म हामीले डेलिगेसन पटक पटक गयौँ, हाम्रा कुराहरू राख्यौँ, यहाँ परेका समस्याहरूदेखि लिएर सबै राख्यौँ। तैपनि सुनाइ हुने कुराहरू चाहिँ असाध्यै। हामी पैसा पहिले दिइसकेका थियौँ, हामी निर्वाचित भएर आउनुभन्दा पहिले लगिसकेका थियो त्यो चाहिँ। अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुराहरूलाई ल यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भयो भएर तपाईँहरू अलिक विशेष प्रायोरिटी भित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनी हिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआवजा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआवजा आयो। आयोजनाको हालसम्म करिब 40 अर्ब मुआवजा वितरण गरिसकेको छ। आयोजना प्रभावित गोरखाको अन्य स्थानको मुआवजा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायत क्षेत्रमा घर तथा विभिन्न संरचनाको मुआवजा दिन बाँकी रहेको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीलाई करिब 8 अर्ब रुपियाँ भुक्तानी गरेको छ। निगमले मङ्गलबार आइओसीलाई सो रकम भुक्तानी गरेको हो। निगमले हरेक अङ्ग्रेजी महिनाको 8 र 23 तारिकमा आइओसीलाई रकम भुक्तानी गर्ने गरेको छ। आगामी 23 तारिकमा भने निगमले करिब 12 अर्ब रुपियाँ भुक्तानी गर्ने तयारी गरेको छ। पेट्रोलियम पदार्थको खरिद गर्न पैसा अभाव बेहोरिरहेको निगमले मूल्य स्थिरीकरण कोषको रकम भुक्तानी गरेको छ। अब मूल्य स्थिरीकरण कोषमा जम्मा 6 अर्ब रुपियाँ मात्रै बाँकी रहेको भन्दै निगमले भुक्तानी व्यवस्थापन गर्न कठिनाइ हुँदै गएको जनाएको छ।
भर्खरै भएको मूल्य समायोजनपछि निगमको 15 दिनको घाटा करिब 2 अर्ब 60 करोडबाट करिब 38 करोडले घटी करिब 2 अर्ब 23 करोड रुपियाँ रहने देखिएको निगमको भनाइ छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएको छ। पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाइराख्न मूल्य समायोजनपछि पनि प्रति महिना निगमले 5 अर्बसम्म ऋण लिनुपर्ने अवस्था देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको फाइजर खोप ल्याउन लागि बताउनु भएको छ। बुधबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनेरवा सोहीले विद्यार्थीहरूलाई चाँडो कोरोना विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निशुल्क गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले विद्यार्थीहरूलाई खोपको सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाइएको र आउने दिनमा खोपको उपलब्धता कमी हुन नदिने प्रतिबद्धता जनाउनु भयो। मन्त्री खतिवडाले सरकार कोरोना विरुद्धको खोप दिनका लागि तयार रहेको र विद्यार्थीहरूलाई खोप लगाउन प्रेरित गर्न विद्यार्थी सङ्गठनले भूमिका खेल्नुपर्ने बताउनु भयो। उहाँले अबको केही दिनभित्र नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि बताउनु भयो। हामीले 5-11 को लागि पनि चाहिने खोप ल्याउन प्रयत्न गरिरहेका छौँ। फाइजर खोप त्यो पनि हामी तल्लो तहका विद्यार्थीहरू 5 देखि 11 वर्षसम्मका विद्यार्थीहरू सामान्यतया हामी कहाँ 4-5 वर्षपछि नै विद्यार्थी भर्ना हुने प्रक्रिया सुरु हुन्छ। त्यसलाई पनि हामी सहज ढङ्गले नै लाउँछौँ र यसको उपलब्धतामा कमी हुँदैन। बढीभन्दा बढी विद्यार्थी र सकभर त्यो उमेर समूहकालाई पनि चाहिँ लिनको लागि चाहिँ बरु तपाईँहरूले चाहिँ नि प्रेरित गरिदिनुहोस् र अन्य उमेर समूहहरूका लागि पनि चाहिँ छैन। र अब मलाई लाग्छ हामी बुस्टर डोज चाहिँ यो अगाडि हामीले फ्रन्टलाइनरलाई गऱ्यौँ, वृद्ध र बिरामीहरूलाई गऱ्यौँ हामीले दोस्रो चरणमा। अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि के भन्छ लाउन खुलेको अथवा लाउन सुरु गर्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाले विपन्नहरूलाई अहिले पनि निशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजपत्र लिएर नआउँदा र उनीहरूलाई सूचना प्रवाह हुन नसक्दा निशुल्क उपचारबाट वञ्चित भएको बताउनु भयो। उहाँले विपन्न नागरिकहरूको ओपिडी सेवा निशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने बताउनु भयो। अनेरा सोहीले भने विद्यार्थीहरूलाई खोपको अनिवार्य व्यवस्था गर्न, स्वास्थ्य सम्बन्धी अधिकारको कार्यान्वयन गर्न, स्वास्थ्यलाई निशुल्क बनाउन, संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्न र टिचिङ बिर र पाटन जस्ता सामुदायिक अस्पतालमा विद्यार्थी, किसान, मजदुर लगायत आर्थिक अभाव रहेका वर्गका नागरिकको उपचार निशुल्क गर्न माग गरेको छ। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि शेयर बजारमा 38 अङ्कमाथिको गिरावट आएको छ। सरकारले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा गर्ने घोषणा गरेपछि पहिलो कारोबार दिन मङ्गलबार 16.30 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि 22.06 अङ्कले घटेको हो। बुधबार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.78% घटेर 2813.52 अङ्कमा ओर्लिएको छ। गएको 2 दिनमा मात्रै नेप्से परिसूचक 38.36 अङ्कले घटेको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गरेको दिन भने नेप्से 15.69 अङ्कले बढेको थियो। नेप्से परिसूचकसँगै कारोबार रकम र शेयर सङ्ख्या पनि लगातार घटेको छ। दिनभर कुल 223 कम्पनीको जम्मा 65 करोड 20 हजार किता शेयर 3 अर्ब 47 करोड 11 लाख रुपियाँ बराबरमा मात्रै कारोबार भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 2 अर्ब 81 लाख रुपियाँले कम हो। अघिल्लो दिन 1 करोड 20 लाख किता शेयर 6 अर्ब 28 करोड 72 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचकका साथै कारोबार रकम र शेयर सङ्ख्या दुवैमा उल्लेख्य कमी आएको दिन सबै समूहको परिसूचक राताम्य भएका छन्। निर्जीवन बिमा, व्यापार, वित्त र लगानी समूहको परिसूचक भने 1% भन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले घटेको छ। यस दिन अरुण भ्याली जलविद्युत कम्पनीको शेयर सर्वाधिक कारोबार भएको छ। कम्पनीको बुधबार 18 करोड 61 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। सर्वाधिक कारोबार भएको दोस्रो कम्पनी नेपाल टेलिकमको 14 करोड 59 लाख रुपियाँको कारोबार हुँदा नेसनल हाइड्रो पावरको 14 करोड 47 लाख रुपियाँ र निफ्राको 14 करोड 13 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। बजार घट्दा पनि अधिकतम कमाउने भने लिबर्टी इनर्जीका लगानीकर्ता हुन्। लिबर्टीका शेयरधनीले 3% का दरले कमाएका छन्। सरकारले स्थानीय तहको निर्वाचन लक्षित बजेटबारे छलफल सुरु गरेको छ।
गृह मन्त्रालयमा बुधबार गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल गर्नुभएको हो। छलफलमा निर्वाचन लक्षित बजेटमा पनि विशेष गरी सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि आवश्यक सवारी साधन र बन्दोबस्तीका सामानबारे कुराकानी भएको छ। छलफलमा निर्वाचन लक्षित बजेटमा पनि विशेष गरी सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि आवश्यक सवारी साधन र बन्दोबस्तीका सामानबारे कुराकानी भएको छ। छलफल अनुसार गृह मन्त्रालयले बिहिबारसम्म चालुतर्फको समेत बजेट यकिन गरेर अर्थ मन्त्रालयमा पठाउनेछ। छलफलमा गृह सचिव टेकनारायण पाण्डे, अर्थ सचिव मधु मरासेनी सहित गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखा प्रमुख सहसचिव मुकुन्द निरौला लगायतको सहभागिता थियो। प्रभु टेक्नोलोजीबाट सञ्चालित प्रभु पे फोन पे पेमेन्ट सर्भिस लिमिटेडमा आबद्ध भएको छ। भुक्तानी प्रणाली सञ्चालक फोन पे पेमेन्ट सर्भिस लिमिटेड र प्रभु टेक्नोलोजीबाट सञ्चालित प्रभु पे एक कार्यक्रमका बीच सहकार्य पत्रमा हस्ताक्षर भएसँगै प्रभु पे फोन पे नेटवर्कमा आबद्ध भएको छ। बुधबार फोन पेका नायब प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटा र प्रभु पेका प्रमुख कार्यकारी अधिकृत विकी साईले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। यससँगै अबदेखि प्रभु पेका ग्राहकले फोन पेको क्युआर मार्फत सहजै रकम भुक्तानी गर्न सकिने बताइएको छ। सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै फोन पेका नायब प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले प्रभु पेसँगको सहकार्यले क्यासलेस अर्थतन्त्र निर्माण गर्ने उद्देश्यमा थप मद्दत पुग्ने बताउनुभयो। उहाँले आगामी दिनमा अन्य भुक्तानी सेवा प्रदायकहरू पनि फोन पेको नेटवर्कमा जोडिँदै जाने विश्वास व्यक्त गर्नुभयो। प्रभु पेको कस्टमर्सले हाम्रो नेटवर्कमा भएको मर्चेन्ट्सहरूमा चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। साथै प्रभु पेबाट पनि फोन पेमा बसेर हामीले मर्चेन्ट क्रिएटहरू गरेर अरू सबै ब्याङ्क जुन ब्याङ्क तथा वित्तीय संस्था प्लस पिएसपी जति पनि हाम्रो नेटवर्कमा हुनुहुन्छ विच इज अराउन्ड लाइक 60+ उहाँहरूको कस्टमर्सले पनि प्रभु पेले रेजिस्टर गरेको मर्चेन्टमा चाहिँ पेमेन्ट गर्न सक्ने वातावरण आज सृजना हुँदैछ र यो सम्झौता अन्तर्गत हामीले जति पनि कस्टमर बेस छौँ हाम्रो जति पनि मर्चेन्ट हुनुहुन्छ सो हाम्रो बेसिक फन्डामेन्टल भनेकै हामीले नगदको कारोबारलाई सकेसम्म घटाएर हाम्रो जति क्युआर हुनसक्छ हामी अरू इन्स्ट्रुमेन्टहरू हुनसक्छ सो त्यो डिजिटल इन्स्ट्रुमेन्टहरूलाई चाहिँ हामीले बढाएर अगाडि लैजाने। त्यसै गरी प्रभु पेका प्रमुख कार्यकारी अधिकृत विकी साईले फोन पेसँगको सहकार्य आफूहरूको लागि सुवर्ण अवसर भएको बताउनुभयो। डिजिटलाइज र क्यासलेस बनाउने आफूहरूको सोच पुरा गर्न आगामी दिनमा मिलेर अगाडि बढ्ने उहाँले बताउनुभयो। फोन पे टिम जुन जहाँ पनि हामी जान्छौँ मर्चेन्टबाटमा क्युआरको लागि फोन पे नै भएर आउँछौँ जहाँ हामी एज अ प्रभु पे सायद ल्याक भइरहेको लाग्थ्यो होइन। सो उहाँले जुन हामीलाई सुवर्ण अवसर दिनुभएको छ। नेपालको सोच के छ भन्दा हाम्रो सोच चाहिँ डिजिटाइज बनाऊँ र क्यासलेस बनाऊँ। त्यसको लागि प्रभु पे र फोन पे मिलेर हामी आगामी दिनमा पनि सहकारी गरेर अगाडि बढौँ हजुर। फोन पेमा हाल 5,70,000 भन्दा बढी मर्चेन्ट रहेको बताइएको छ। बैङ्क तथा वित्तीय संस्था एवं भुक्तानी सेवा प्रदायकका 1.5 करोड बढी मोबाइल बैङ्किङ प्रयोगकर्ताले फोन पे मार्फत कारोबार गर्दै आएको फोन पेले जनाएको छ। त्यसै गरी प्रभुका 7 लाख भन्दा धेरै ग्राहक रहेको बताइएको छ। प्रभु पे मार्फत मोबाइल र टिभी रिचार्ज, हवाई टिकट, मुभी टिकट लगायत थुप्रै सेवाहरूको डिजिटल भुक्तानी गर्ने गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 2081 सालभित्र फास्ट ट्र्याक निर्माणको काम सम्पन्न गर्न थप 1,40,00,000,000 बजेट सुनिश्चितता गर्न सेनाको माग। बजेट अभाव हुन नदिने सरकारको प्रतिबद्धता। जग्गाको मूल्यमा सरकारबाट ठगिएको बुढी गण्डकी जलविद्युत आयोजना डुबान क्षेत्रका प्रभावितहरूको गुनासो। व्यक्तिगत जग्गाको मुआवजा पाए पनि घर तथा संरचनाहरूको मूल्य नपाएको दुखेसो। र सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि सेयर बजारमा 38 अङ्क माथिको गिरावट। कारोबार रकम र सेयर सङ्ख्या पनि लगातार सङ्कुचन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।